मेरो आमाले जहिले पनि बुहारीहरूलाई माया गर्नुहुन्थ्यो र बुहारीहरूको जहिले पनि प्रिय सासु बन्न सफल हुनुभयो। म त्यही आमाले जन्माएको त्यही रगतमा हुर्किएको एक महिला तपाईँहरूको छोरी हुँ। मैले कोही माथि पनि विभेद गर्न मिल्दैन, या तपाईँहरूले मलाई बढी भोट दिनुभएको छ या मलाई कसैले दिनुभएको छैन, अब त्यसरी हामीले हेरिँदैन। हामी सामाजिक या सबैको साझा व्यक्तित्व भइसकेको हिसाबले हामीले गर्ने बिहेभ, हामीले गर्ने काम, हामीले गर्ने धारणाप्रति यहाँहरूलाई ढुक्क राइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो तितो किन मैले निकाल्दैछु भन्दाखेरि, आज पनि पार्टीलाई ठुलो लालछला लगाउने, एउटा पार्टीले गरेको काम अर्को पार्टीलाई मन नपर्ने हाम्रो परम्पराहरू छ, यसको अन्त्य हुन जरुरी छ। जबसम्म हामी राजनीतिक लडाइँहरू गर्छौँ तबसम्म विकास निर्माणहरू अवरोध हुन जान्छ। त्यसैले गर्दा हलेसिटुवाचुङ नगरपालिकामा 60 जना जनप्रतिनिधिहरू छौँ। 60 जनै जनप्रतिनिधिहरूले हामीले बुझ्नुपर्ने जरुर कुरा के हो भने, सबै ठाउँका मानिसहरू, सबै हाम्रा अभिभावकहरू, सबै हाम्रा आमा दिदी बहिनीहरू दाजुभाइहरू समान हुन्, उहाँहरू हाम्रा अभिभावक हो र उहाँहरूको निमित्त काम गर्ने हामी पहरेदार हौँ भनेर हामीले बुझ्न जरुरी छ। र तपाईँहरूले पनि गज बजाउनु पर्यो, पार्टी जातिको मुद्दा मात्रै उठाएर कहिले पनि विकास निर्माण र समृद्ध हुन सक्दैन, यस कुरामा यहाँहरूको ध्यान पनि जानुपर्छ, गइरहेको छ। र हलेसीले नगरपालिकाले स्पेसल्ली नगर प्रमुखलाई म धन्यवाद दिन्छु, म उहाँको पार्टीको या यो नगरपालिका उपप्रमुख भएको हैसियतले मात्र होइन, जो म नागरिक भएको हैसियतले पनि बडो उदारताका साथ उहाँहरूले अन्य पार्टीसँग जितेका प्रतिनिधिजीहरूसँग नेताहरूसँग सहकार्य बढाउनु भएको छ, केही ढिला चाहिँ गरेको हो यसमा तपाईँहरूले चाहिँ हेरि पनि राख्नु भएको छ, तर अन्तत हामीले उहाँहरूसँग समन्वय गरेर काम बढाइरहेको छौँ। गुरु योजना 72 गुरु योजना बन्दैछ भने अर्को आवधिक योजना पनि बन्दैछ, सायद यो चैत्रको मसान्तभित्र त्यो अन्तिम रूप हुनेछ। 5 वर्षभित्र हामी के गर्न खोजिरहेको छौँ त्यसको कार्यदिशाहरू हुँदैछ, त्यहाँ पनि राजनीतिक दलहरूको सहभागिता छ। हामी सुरुवातदेखि अन्त्यसम्म त्यो सहभागितामा हामी सबैको अपनत्व रहनेछ, त्यसरी निर्माण हुँदैछ र त्यसलाई आधार मानेर हामी अगाडि बढ्नेछौँ। यहाँहरूको बिचमा यो कुरा राख्छु र म आफू महिला परेको हिसाबले अघि पनि मेरो प्रतिस्पर्धी साथीहरूको नाम नआएको हिसाबले अलिकति चित्त दुखेको छ। हाम्रो अवस्था यस्तो हो भनेर मैले बुझाउन मात्रै खोजेको हो। त्यसो त यो नगरपालिका बडो महिला मैत्री नगरपालिका पनि बनेको छ, स्पेसल्ली मैले आमा दिदी बहिनीहरू देखेर मात्रै होइन, गमिता राई मात्रै देखेर होइन, म गर्व गरेको छु। यो बाटो निर्माणको प्रक्रियामा एउटा उपभोक्ता समितिको अध्यक्ष महिला गमिता राई बनाउनु भएको छ, म यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मैले वडा अध्यक्षलाई भन्ने पनि गरेको छु, आर्थिक वर्ष विगतको आर्थिक वर्षमा 300 हाराहारीको योजनाहरू भने सबै उपभोक्ता मार्फत कामहरू भएको छ, तर 300 उपभोक्ता समिति बन्दा 10 जनाको दरले 15 जनाको दरले पनि थुप्रो सय चाहिँ उपभोक्ता समितिहरूमा मान्छेहरू रहनुभयो। स्वाभाविक रूपमा 33% महिला त पुर्याउनु हो, तर एक महिला पनि अध्यक्ष उहाँहरूले बनाउनु भएन उपभोक्ता समिति, त्यसमा वडा समिति, त्यसमा वडा अध्यक्ष, तर यस टोलमा बडो समावेशी हिसाबले एउटा महिलालाई जिम्मेवार दिनुभएको छ, उहाँले उद्घोष गर्नुभयो। मैले पाएको जिम्मेवारी म बडो पारदर्शिताको साथ निभाउँछु भन्नुभएको छ, म गर्व लागेको छ, यहाँहरूलाई त्यति वास्ता भएन होला तर मैले गर्व गरेको छु। यस मानेमा खुसी पनि व्यक्त गर्छु उहाँलाई, म उहाँको कार्यकालको शुभकामना व्यक्त गर्छु, उहाँको यो सम्पन्न भइसके पछाडि यस्तै कार्यक्रम हुन्छ होला भनेर मैले अपेक्षा गरेको छु। र अर्को कुरा जोड्न खोजेको, हामीसँग धेरै महिलाको जनसङ्ख्या अहिले पनि छ, महिलाहरूको निमित्त के योजना बन्यो, के नीति बन्यो भन्ने कुरा यहाँहरूको मनमा प्रश्न होला। हामीसँग हाम्रो आमा दिदी बहिनी आमाहरू खास गरेर भन्यो भने यो महिलाहरूको समस्या पाठेघर खसेको समस्याहरू छ, पाठेघर खसेको समस्यालाई राज्यले निशुल्क रूपमा अपरेसनको व्यवस्था गरिए पनि सूचीकृत हस्पिटलहरूको टुङ्गो नलाग्ने र त्यहाँसम्म पुग्ने पहुँच नभएको हिसाबले हामीले उहाँहरूलाई यातायात खर्च निशुल्क व्यवस्था गरेको छौँ। धेरै आमा दिदी बहिनीहरूले पाठेघर खसेको आमा दिदी बहिनीहरूले अहिले उपचार गर्नुभएको छ नगरपालिकाको सहयोगमा भने, हामीले एकल महिलाहरूको लागि समिति बनाएको छ, एकल महिला कोषहरू व्यवस्थापन गरेर आमा दिदी बहिनीहरूले काम गरिरहनु भएको छ। यस्ता धेरै कामहरू गर्न बाँकी छ, धेरै सम्भावना बना बोकेको नगरपालिका छ, यसलाई समृद्ध बनाउने सन्दर्भमा तपाईँ हामी सबै लाग्नुपर्छ, यही कुरा यहाँहरूको बिचमा अपेक्षा गर्छु। अलिकति लामो बोले जस्तो लागिरहेको छ, यसको लागि म क्षमा प्रार्थी छु। खास गरिकन यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, हामीलाई त गर्नु नै हुने थियो, तर आयोजकले बडो ध्यान पुर्याएर पार्टीको शीर्षस्थ नेताहरूलाई बोलाउनु भएको छ, सबै पत्र
पत्रकारहरूलाई बोलाउनु भएको छ र यो कृति सधैँभर बाँचिरहनेछ यस कामको लागि सराहनीय कामको लागि म यहाँहरूलाई सम्मान व्यक्त गर्छु र बिदा हुन्छ हस् धन्यवाद धन्यवाद पुमेयरज्यू विशेष गरी महिला सहभागी कम भएको हुनाले पनि अलिकति उहाँलाई टाइममा चाहिँ हामीले सहयोग गऱ्यौँ यसको लागि धन्यवाद पानी पनि पर्न लागेको र खाजा पनि सेलाउन लागेको हुनाले र हाम्रो प्रमुख अतिथि र विशेष अतिथि दुईजना मात्रै पनि हुनुहुन्छ र अन्तिममा एउटा प्रस्तुति डाक्टर किराँतको छ समयलाई ख्याल गरिदिनुहुनुको लागि अनुरोध गर्दै यस नगरपालिकाको नगर प्रमुखज्यूलाई आफ्नो भनाइ राखिदिनुहुनको लागि ड्यासमा आमन्त्रण गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू